वन वातावरण पर्यावरण संरक्षणसँग सम्बन्धित कार्यक्रम पर्यावरण र विकासमा यो छोटो विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई। आज हामीले चितवन राष्ट्रिय निकुञ्जलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्ने कार्यक्रममा सौराहामा हामीले यो कार्यक्रम निर्माण गरिरहेका छौँ र विशेषतः एउटा प्रतिबद्धता यस क्षेत्रमा संरक्षणमा लागेका विभिन्न सङ्घ संस्था निकाय व्यक्तिहरूले कि अबदेखि हामी संरक्षित क्षेत्रहरूमा प्लास्टिकको प्रयोग गर्दैनौँ भन्ने एउटा प्रतिबद्धतासहित आजको यो कार्यक्रम आयोजन गरिएको छ र कार्यक्रमको अब थप प्रसङ्ग म पुनः यहाँहरूलाई जोड्दैछु। वन तथा वातावरण मन्त्रालय जलवायु अनुकूलन महासङ्घका प्रमुख डाक्टर महेश्वर ढकालज्यूलाई अनुरोध गर्छु। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज र यो नेपाल र नेपालीको मात्र नभएर अन्तर्राष्ट्रिय समुदायको पनि एउटा सम्पत्तिको रूपमा रहिरहेको र चितवन राष्ट्रिय निकुञ्जलाई संसारभरिका मान्छेहरूले एकदमै नजिकबाट हेर्न चाहिरहेको र हेरिरहेको, त्यसो हुँदा म विनम्रतापूर्वक फेरि पनि अनुरोध गर्न चाहन्छु भने जुन अभियान सुरु गर्नुभएको छ यसलाई सबैजनाले सबै ठाउँबाट सहयोग गरौँ, समन्वय गरौँ र यति भनिरहँदा पनि अझै पनि चितवनमा अझै पनि कन्जर्भेसनमा यहाँको जैविक विविधताको जुन सम्पन्नता छ त्यसमा अझै पनि राजनीतिक नागरिक समाज निजी क्षेत्रहरूको संवेदनशीलतामा अझै ध्यान जाओस्। नीतिगत तहमा काठमाडौँमा बसेर अन्तर्राष्ट्रिय रूपमा समन्वय गरेर हामीले के गर्न सक्छौँ, हामी प्रतिबद्ध छौँ र यो वर्ष चाहिँ मैले यहाँ अगाडि इन्टरनेट हेरिरहँदाखेरि एउटा चाहिँ नजिकै आइरहेको विश्व सिमसार दिवसको नारा पनि मैले हेरेँ, यो पनि अहिले पानीसँग सम्बन्धित रहेछ। जलवायु यो सस्टेनेबल डेभलपमेन्ट गोलको 14 नम्बरको गोलसँग सम्बन्धित छ। चितवन राष्ट्रिय निकुञ्ज तिनैतिर नदीहरू भएको हुँदा एकदमै ध्यान दिनुपर्ने देखिँदो रहेछ। त्यस्तै यो वर्ष सरी मैले अगाडि भनेको वन्यजन्तु दिवसको नारा चाहिँ पानीसँग सम्बन्धित छ र वेटल्यान्ड दिवसको नारा चाहिँ जलवायु परिवर्तनसँग छ र म आफै जलवायु परिवर्तनको पनि प्रमुख भएको नाताले यहाँको वन्यजन्तु यहाँको बस्ती र यो प्लास्टिकको सम्बन्ध अगाडि हाम्रो सिलसिला आचार्य बहिनीले नि भन्नुभयो कि जलवायु परिवर्तनसँग सम्बन्धित छ, त्यसो हुँदा मेरो व्यक्तिगत रूपमा अब यहाँ श्रीमान सचिवजी नै हुनुहुन्छ हामी पूर्ण रूपमा सहयोग र समन्वय गर्नेछौँ र यस कार्यलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि सबै एकजुट भएर जुटौँ भन्ने शुभकामनाका साथ मेरो सानो भनेर यहीँ टुङ्ग्याउँछु। हस् धन्यवाद। अब आफ्नो मन्तव्य राखिदिनु हुन वन तथा भू संरक्षण विभागका महानिर्देशक श्री राम प्रसाद लम्सालज्यूलाई अनुरोध गर्दछु। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा रहेको र नेपालको पहिलो राष्ट्रिय निकुञ्ज, जैविक विविधताले धनी राष्ट्रिय निकुञ्ज, यो क्षेत्रलाई प्लास्टिक मुक्त क्षेत्रको रूपमा घोषणा भएको यो शुभ उपलक्ष्यमा म यो कार्यक्रमको शुभकामना दिन चाहन्छु र सफलताको पनि कामना गर्न चाहन्छु। कार्यक्रम घोषणा गर्नु आफैमा ठुलो उपलब्धि नहोला तर कार्यक्रमलाई यसको उद्देश्य र लक्ष्य हासिल गर्नको लागि जसरी प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्छ चितवन राष्ट्रिय निकुञ्जसँग त्यो क्षमता छ भन्ने विषयमा म विश्वस्त छु। यहाँकै तथ्याङ्कले हेर्दा 953 स्क्वायर किलोमिटर लगभग 1000 स्क्वायर किलोमिटरमा हामीसँग 1500 जति जनशक्ति, जुन हेर्दाखेरि 1 स्क्वायर किलोमिटरमा 1.5 जना जनशक्तिको उपस्थिति देख्दाखेरि यो पक्कै पनि आफैमा यो कार्यक्रम सफल हुन्छ, आगामी दिनमा यसको अनुगमन कडाइका साथ हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अब यो समस्या अघि पनि यहाँ राखिसक्नुभयो पूर्ववक्ता वक्ताहरूले, उत्पादनको क्षेत्रमा कच्चा पदार्थ जुन जलवायु परिवर्तनसँग जोडियो यसको प्रयोग गरेर हाम्रो प्रदूषणसँग जोडियो भनेपछि यो दुईवटा ठुला वातावरणीय चुनौती देशको मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रको समस्यासँग पनि यो जोडिएको हुनाले यो कार्यक्रम आफैमा असाध्यै महत्त्वपूर्ण छ र कार्यक्रम सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वन तथा वातावरण मन्त्रालयका श्रीमान सचिवजी यहीँ हुनुहुन्छ, यो सम्पूर्ण कार्यक्रमको नेपाल सरकारको तर्फबाट संवैधानिक कार्य विवरण बोकेको वन तथा वातावरण मन्त्रालयले पक्कै पनि यो कार्यक्रमको यहाँको सफलता यसले हासिल गरेका आफ्ना अनुभवका आधारमा आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई अन्य क्षेत्रमा पनि विस्तार गर्दै पक्कै पनि लाग्नेछ भन्ने
म विश्वास दिलाउन चाहन्छु। मन्तव्य राखिदिनु हुन राष्ट्रिय निकुञ्ज तथा वन्य संरक्षण विभागका महानिर्देशक श्री मन बहादुर खड्काज्यूलाई अनुरोध गर्दछु। एउटा चाहिँ मानव वन्यजन्तु द्वन्द्वको जुन कुरा छ, यसलाई हामी न्यूनीकरण गर्न हर प्रयास चाहिँ माथिल्लो लेभलबाट लिएर तलको लेभलबाट प्रयत्न छौँ। सबै यहाँहरू प्रयत्न हुनुहुन्छ, हुँदाहुँदा पनि हामीलाई बेला बेलामा यस्ता दुःखद घटनाहरू घट्दछन्। अब यो समस्याहरू छ, वन्यजन्तुको वासस्थान हो, वरिपरि हाम्रो बसोबास छ, राष्ट्र निकुञ्जको कोर एरियामा बसोबास छ, त्यसैले केही न केही त अलिकति हामी यसमा चाहिँ कम्प्रोमाइजहरू गर्नैपर्ने हुन्छ मैले देखेको छु। जहाँसम्म छ राहतको निर्देशिका कुरा, यो चाहिँ संशोधन भएर आइसकेको छ र मैले हालसालै चितवन राष्ट्र निकुञ्जलाई 1 करोड रुपियाँ पठाइसकेको हुनाले त्यो कम्तीमा घटनास्थलमा मृत्यु भएका व्यक्तिको को लागि भनौँ न उहाँको परिवारजनको लागि चाहिँ त्यो मलाई लाग्छ त्यो हाम्रो चिफ वार्डन साहबले चाहिँ त्यो रिलिज गरिसक्नुभएको छ त्यो रकम, र अझ पनि हामी पठाइरहेका छौँ। यो राहतभन्दा पनि यसलाई न्यूनीकरण कसरी गर्ने त्यसमा हामी जानुपर्छ, यहाँहरूको सबैको सहयोगको आवश्यक छ। र अर्को दोस्रो कुरा के छ भने चाहिँ यो विश्व सम्पदाको सूचीमा दर्ज भएको कुरा जुन आइरहेको छ, यो के कारणले दर्ज भयो त भन्ने कुरो उहाँले राख्नुभएको छ। यो अद्भुत आदित्य विश्व को जुन छ महत्त्वको कुराहरू यहाँ हाम्रो चितवन राष्ट्रियगञ्ज भएको हुनाले यो संसारकै यो चाहिँ यो सम्पत्ति हो भन्ने किसिमले भएको छ। त्यो हुनुभन्दा अगाडि हाम्रो नेपाल सरकारले हाम्रा यी कुराहरू हुन् विश्व सम्पदामा दर्ज गर्नको निम्ति हामी क्वालिफाई भएका छौँ भनेर हामीले प्रस्ताव राखेर नै दर्ता भएको हो। अब अहिले चाहिँ देखिहाल्नु भएको छ के कठिनाइ छ हाम्रो यहाँ चाहिँ काम गर्नको निम्ति, विश्व सम्पदामा सूचीकृत भइसकेपछि त्यसका सर्टन नर्म्सहरू छन् जुन फलो गर्नुपर्छ र उहाँहरूलाई जानकारी दिएन भने उहाँले डेन्जर जोनमा राख्नुहुन्छ। यदि नेपालको चितवन राष्ट्र निकुञ्ज डेन्जर जोनमा अब पर्ने सम्भावना हामीलाई चाहिँ थ्रेटन आइसकेको छ र हामीले त्यसलाई चाहिँ आफ्नो स्पष्टीकरण दिइरहेका छौँ कि डेन्जर जोनमा राख्ने होइन, हामीले त्यहाँ प्रतिबद्ध गरेको कुरालाई न्यूनतम हामीले चाहिँ मिटिगेसन केही गर्नुपर्छ हामी गर्छौँ भनेर हालसालै अस्ति नोभेम्बर 31 मैले कन्ट्री रिपोर्ट चाहिँ विभागको तर्फबाट चाहिँ हामीले पठाएका छौँ उहाँको हेडक्वार्टरमा चाहिँ। त्यसैले यी केही कुराहरू छन् जुन विकासका कुराहरूमा पनि आउँछ, त्यसमा पनि अब हामी नहतारे विकास त हामीलाई छिटो चाहिएकै छ, तर हाम्रा केही कुराहरू छन् जुन चाहिँ हामीले पुरा गरेर मात्रै त्यो विकासको काम गऱ्यौँ भने हाम्रो यो विश्व सम्पदा सूची पनि एक रहन्छ र हाम्रो काम पनि हुन्छ भन्दै। त्यस्तै आजको यो प्रतिबद्धताको कार्यक्रम रहे आएको छ, यो प्रतिबद्धता गर्नु घोषणा गर्नु त सजिलै हुन्छ तर कार्यान्वयन गर्न धेरै गाह्रो हामीले देखिरहेका छौँ सबै पक्षमा। तर पनि यो त्यति सजिलै नै भएको होइन, यहाँ चाहिँ यो यसको कयौँ वर्ष यसलाई लागेको हो। यो पूर्व तयारी, यदि हामी पूर्व तयारी राम्रो गर्छौँ, होमवर्क राम्रो गर्छौँ भनेपछि त्यो निश्चित रूपमा हामी सफल हुन्छौँ मलाई लाग्छ। हामी सफलतातिर आजदेखि नै उन्मुख भइसक्यो जस्तो लाग्छ, जबकि विशेष गरेर यहाँका नगर प्रमुखज्यूहरूले स्थानीय सरकार जसले जनताले मतलब कि विश्वास गरेर उहाँहरूलाई पठाएको छ उहाँहरूबाट यस्तो प्रतिबद्धता आएको छ। हाम्रो वन सरले चाहिँ कस्तो राम्रो प्रतिबद्धता दिनुभयो, त्यस्तै सबै सरहरूले यहाँहरूले दिइराख्नु भएको छ। र यो चाहिँ मैले प्रतिबद्धता के गर्न चाहन्छु भनेपछि आगामी दिनमा यो 4 जिल्लामा पर्दछ, यसको अनुसरण गरेर यसको सफलताको अनुसरण गरेर यो 4 छिमेकी जिल्लामा चाहिँ प्लास्टिक मुक्त क्षेत्र होस् र आगामी दिनमा चाहिँ राष्ट्र निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तर्फबाट यसको केही समय हामी पर्खेर यसको प्रगति हेरेर हामी अन्य राष्ट्र निकुञ्जमा पनि यसलाई चाहिँ प्लास्टिक फ्री मुक्त गर्नेतिर हामी जान्छौँ भन्दै आजको यो कार्यक्रमको र यो प्लास्टिक फ्री जुन अभियान जुन चलिरहेको छ सबैको तर्फबाट चाहिँ यो चाहिँ सफल हुनेछ भन्ने किसिमको म कामना गर्दै विशेष गरेर WWF हिमालयन इनिसिएटिभलाई NTNCलाई र कोको कोलालाई चाहिँ उहाँले जुन ब्याकग्राउन्डमा बसेर सपोर्ट गर्नुभएको छ आर्थिक लगायतको अन्य सपोर्ट, त्यसको लागि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। र पर्यटन प्रवर्धन गर्ने दिशामा जुन प्लास्टिक मुक्त निकुञ्ज घोषणा गरेर स्वच्छ स्वस्थ वातावरणको सिर्जना गर्ने अभिप्रायले जुन प्रयास भएको छ त्यसले गर्दा संरक्षणलाई पर्यापर्यटनमा जोड्न सकिन्छ भन्ने मेरो व्यक्तिगत धारणा पनि छ र यो दिशामा काम गर्नका लागि केही यस्ता विषयहरू छन् जुन घोषणा गर्न सजिलो हुन्छ। हिजो मात्रै प्रधानमन्त्री कार्यालयमा एउटा क्याबिनेट कमिटीको बैठकमा यो मदिरा नियन्त्रण आदेश सम्बन्धी छलफल भएको थियो। मदिरा नियन्त्रण प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्ने भन्ने विषय घोषणा गर्न जति सजिलो छ व्यवहारमा कार्यान्वयन गर्न त्यत्तिकै जटिल र अप्ठ्यारो पनि छ। तर त्यसो भनेर फेरि यत्तिकै हामी बसिरहने हो भने यो साउथ एसियाको भन्दा अब सिलसिलाजीले प्रस्तुत गर्नुभयो तथ्याङ्क हेर्दा प्रति व्यक्ति उपभोगको प्लास्टिकको मात्रा हेर्ने हो भने झन्डै 12 केजी जस्तो
रहेछ यो इन्डियाको मैले हिजो यसो पढेको थिएँ र जे जति प्लास्टिक नियन्त्रण गर्ने हिसाबले अन्य मुलुकहरूमा केही मुलुकहरूमा प्लास्टिकलाई टोटल्ली नियन्त्रण गरेको अवस्था छ केही मुलुकहरूमा यसमा ट्याक्स लगाएको अवस्था छ केही मुलुकहरूमा केही विकल्पको रूपमा इन्सेन्टिभ सब्सिडीको रूपमा राज्यले दिएको अवस्था छ र केही त अब इन्फोर्समेन्टको विषय दण्ड सजायको विषय पनि हुने भइ नै हाल्यो तर प्रमुख रूपमा यसलाई नियन्त्रण गर्ने भन्ने विषय उत्पादनसँगको विषय त हुने भइहाल्यो उत्पादन भइसकेपछि आचरण र व्यवहारको विषय प्रमुख रूपमा आउँछ कि भन्ने लाग्छ मलाई चाहिँ र त्यो विषय घरबाट सुरु हुन्छ अघि हाम्रो प्रदेश नम्बर 3 उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सचिवजीले पनि भन्नुभयो घर घरमा फोहोर व्यवस्थापन कसरी हुन्छ भन्ने विषयमा हामीले ध्यान दिएनौँ भनेको मतलब स्रोतमा ध्यान दिएनौँ भने अभियानका रूपमा प्लास्टिकका फोहोर टिपेर यो कार्यक्रम सफल हुन सक्दैन रत्नगर नगरपालिकाको प्रमुखजीले पनि भन्नुभयो स्रोतमा नियन्त्रण गर्ने हिसाबले अब निकुञ्ज वरिपरिका नदीका जुन स्रोतहरू छन् र यहाँका बासिन्दाहरूको जुन प्रभाव क्षेत्र छ ती सबै ठाउँमा प्लास्टिकका प्रयोगलाई कसरी घटाउने रिड्युस रियुज रिसाइकल भन्छौँ हामी सकभर कम प्रयोग गर्ने प्रयोग गरेपछि पनि पुनर्प्रयोग गर्न सक्नेलाई पुनर्प्रयोग गर्ने र रिसाइकलको कुरा पनि गर्नुभयो अघि नासले यसबाट डिजल निकाल्छ के गर्छ भन्ने विषय त्यो चाहिँ अब ल्याबमा परीक्षणका रूपमा भएको विषय हो त्यसको कमर्सियल स्केलमा जान सक्छ कि सक्दैन भन्ने विषयमा छलफल हुन जरुरी छ त्यसो भयो भने फेरि रिसाइकल गरेर डिजल हामीले निकाल्छौँ भन्ने हो भने प्लास्टिकको खपत बढ्छ फेरि हामी उल्टो बाटो हिँड्छौँ त्यसो भए हुनाले त्यो विषयतिर जान त्यति उचित होला जस्तो मलाई चाहिँ लाग्दैन यसका विकल्पहरूको बारेमा हामीले सोच्नुपर्ने हुन्छ प्लास्टिकलाई कसरी कम प्रयोग गर्ने भन्ने सन्दर्भमा यसको उत्पादन हुनका लागि जति पेट्रोलियम फसिल फ्युल खपत हुन्छ त्यो खपत हुने फसिल फ्युल घटाउनका लागि पनि प्लास्टिकका उत्पादनलाई प्रवर्धन गर्ने हिसाबले र उत्पादन भएर प्रयोग भएको प्लास्टिकलाई रिसाइकल गरेर फेरि इन्धन निकाल्ने भन्ने विषय त्यो उल्टो बाटोतिर जाने विषय जस्तो लाग्छ मलाई व्यक्तिगत हिसाबले तर म त्यसको विज्ञ होइन यो विषयमा नै सोच्नुपर्ने हुन्छ सङ्घीय वन तथा वातावरण मन्त्रालयको तर्फबाट यसलाई हेर्ने दिशामा नीति कानुन मापदण्डका विषयहरू जस्तो वातावरण संरक्षण ऐनलाई हामीले अहिले परिमार्जनमा लगिरहेछौँ जुन 2053 सालको ऐन थियो त्यो ऐनलाई वातावरण संरक्षण र जलवायु परिवर्तनका विषयलाई पनि जोडेर अहिले भर्खरै सर्वोच्च अदालतले एउटा आदेश पनि दिएको छ जलवायु परिवर्तन सम्बन्धी कानुन बनाएर जानु भन्ने हिसाबले त्यो भावनाले हामीले वातावरण संरक्षण र जलवायु परिवर्तनलाई एकीकृत गरेर सङ्घीय ऐनको तर्जुमा गरेर कानुन मन्त्रालयमा पठाएछौँ त्यसमा पनि केही विषयहरू संविधानले जुन प्रत्याभूत गरेको मौलिक हक छ आम नागरिकलाई स्वच्छ स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भन्ने विषय छ र पोल्युटर्स पे प्रिन्सिपल जसले प्रदूषण गर्छ उसले क्षतिपूर्ति बाबत रकम तिर्नुपर्छ भन्ने दुईवटा संवैधानिक हक र भावनालाई टेकेर हामीले त्यो ऐन परिमार्जनका दिशामा अघि बढाएको छौँ सम्भवतः छिट्टै नै त्यो पार्लियामेन्टमा टेबल पनि हुन्छ र मुलुकभर हामीले यो स्वच्छ वातावरण महाअभियानको सन्दर्भमा विभिन्न खालका कार्यक्रमहरू अघि बढेर जाने हिसाबले तयारी पनि गर्दैछौँ अर्को विषय अब यसका विकल्पका रूपमा एकैचोटि प्लास्टिक मुक्त निकुञ्ज भनेर जाँदाखेरि अघि यहाँ निकुञ्जको प्रमुख संरक्षण अधिकारीजीले नि भन्नुभयो सबै खालको प्लास्टिकलाई निर्मूल नियन्त्रण गरेर जान अप्ठ्यारो पनि हुन्छ त्यो अलि व्यवहारिक कुरा पनि गर्नुपर्ने हुन्छ त्यसो भए हुनाले प्लास्टिक झोलालाई पहिला नियन्त्रण गर्ने हिसाबले जानुपर्ने हुन्छ त्यसपछि क्रमशः त्यसबाट निर्मित हामीले उपभोग गर्ने जे जति सरसामानहरू छन् पदार्थहरू छन् त्यसलाई नियन्त्रण गर्ने हिसाबले हामी जाँदाखेरि सजिलो होला भन्ने लाग्छ मलाई आजभोलि विश्वको सबभन्दा ठुलो चुनौती प्लास्टिक जन्य वस्तुहरूलाई कसरी
निर्मूल गर्ने या उनीहरूको उचित व्यवस्थापन कसरी गर्ने, यो पृथ्वीमा प्लास्टिकले जुन किसिमको खास गरेर वातावरणमा जुन किसिमको प्रभाव पारिरहेको छ यसलाई न्यूनीकरण गर्नेका उपायहरूको बारेमा आज विश्व चिन्तित भएको सन्दर्भमा चितवन राष्ट्रिय निकुञ्जलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्ने जुन आजको यो कार्यक्रम प्रतिबद्धता आयोजना गरिएको छ यो पक्कै पनि आफैमा एउटा सराहनीय काम हो। यद्यपि यो कामको परिणाम कस्तो हुन्छ यो भने हामीले केही समय पर्खेर यसको परिणामको हामीले एउटा धैर्य गरेर यसको आउटपुटको अवस्था के रहन्छ त्यसको लागि हामी केही समय कुर्नै पर्नेछ। कार्यक्रममा थप विषय म फेरि त्यहीतर्फ लाँदैछु। र मलाई के लाग्छ भने निकुञ्जभित्र प्लास्टिक मुक्त क्षेत्र घोषणा गरेर मात्र होइन त्यसलाई कार्यान्वयन गर्न मैले सजिलो देखेको छु। अघि नै ब्रिफिङको क्रममा चितवन राष्ट्रिय निकुञ्जको प्रमुख शर्मा सचिवले जो भन्नुभयो निश्चित रूपमा निकुञ्जभित्र प्रवेश गर्ने गाडी अथवा पर्यटनका यातायातका उहरू अथवा व्यक्तिगत जे सामानहरू लिएर गएको छ त्यसलाई एउटा निश्चित ठाउँमा फेरि फर्केर आउँदाखेरि लिएर आउनलाई त्यसलाई विभिन्न चेकपोस्टहरूबाट सहिलो छ। तर मुख्य कुरा नदीजन्य जो उसबाट चाहिँ बगेर आउने हामी राप्ती नदी देखेर छौँ, मनरी, लोथर, यति मात्रै होइन यो गण्डकी नारायणी नदीको चाहिँ विशेष गरेर मर्स्याङ्दी, काली गण्डकी, बुढी गण्डकी लगायत विभिन्न नदीबाट बगेर आउने पनि तपाईँको चाहिँ यही भित्रमा आइपुग्छ, चितवन राष्ट्रिय निकुञ्जकै उसमा आइपुग्छ। त्यस कारणले अब यसलाई प्रदेश नम्बर 3 मात्र होइन प्रदेश नम्बर 4 पनि योसँग जोडिन्छ निकुञ्जकोसँग, त्यसपछि 2 केही भाग पनि जोडिन्छ। प्रदेश नम्बर 3 सरकारले अहिले प्रदेशको वन तथा वातावरण मन्त्रीले चाहिँ अहिले भनिसक्नुभयो कि नीति तथा कार्यक्रममै हामीले चाहिँ 2-3 यसलाई प्लास्टिक मुक्त क्षेत्र बनाउँछौँ भन्ने कुरा कमिटमेन्ट गरेको छ। त्यति मात्रै होइन 10 पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरू विशेष गरेर 3 क्षेत्रका मुख्य सहर, उपत्यकाको मुख्य क्षेत्र चितवन, हेटौँडा लगायत मुख्य सहरहरूमै चाहिँ तपाईँको चाहिँ प्रतिबन्ध लगाउनुपर्छ भन्ने पनि तपाईँको चाहिँ नीति तथा कार्यक्रममा आएको छ। त्यस कारणले त्यो कुरा सहिलो होला तर नदीजन्यको पदार्थको जुन छ त्यसलाई रोक्नको निमित्त हामीले जनचेतनाको निम्ति बढाउन जरुरी छ। हामीले प्लास्टिक झोला मात्रै हटाउने भनेर निर्णय गरेर मात्रै हामीले त्यसलाई मुक्त गर्न सक्दैनौँ। हामीले त्यसको विकल्पको रूपमा जस्तै अघि कपडाको झोला आएको छ, जुटको झोलाहरू गर्न सकिन्छ। हामीले आफ्नो परिवारहरू अथवा घरमा हरेक स्कुल कलेजहरूमा हामीले आफ्नो घरका चाहिँ परिवारहरूले जो तरकारीहरू किन्न अथवा कुनै फलफुलहरू किन्न, सामान किन्न जाँदाखेरि कमसेकम चाहिँ कपडाको झोला अथवा चाहिँ तपाईँको जुटको झोला अलि ठुलो झोला किनेर लिएर जाने हामीले बानी बसाल्ने अथवा त्यो अभियानको रूपमा हामीले चलायौँ भने स्थानीय तहका सरकारहरूले पनि नगरपालिकाहरूले उनीहरूले पनि त्यो किसिमको अभियान चलायौँ भने निश्चित रूपमा त्यसलाई चाहिँ हामीले धेरै सजिलोसँग रोक्न सक्छौँ भन्ने लाग्छ मलाई। अर्को कुरा यो स्थानीय सरकारहरूले पनि नगरपालिकाहरूले पनि आफ्नो क्षेत्रभित्र स्थापित हुने उद्योगहरू जसले प्लास्टिक जन्य पदार्थहरू प्रयोग गर्छ त्यसलाई रोक्ने चाहिँ कसरी रोक्ने भन्ने कुरामा पनि ध्यान दिनु जरुरी छ। अर्को 3 प्रदेशको सरकार अथवा 4 र 2 त्यो उहाँहरूसँग पनि त्यो अनुरोध गर्नुपर्छ यो चितवन राष्ट्रिय निकुञ्जलाई यदि हामीले प्लास्टिक मुक्त क्षेत्र बनाउने हो भने त्यो सरकारले पनि त्यो प्लास्टिक जन्य सामानबाट प्याकिङ गर्ने जो चाहिँ उद्योगहरू सञ्चालन छ त्यसमा रोक लगाउन जरुरी छ। त्यस कारणले हामीले मुहान बन्द गयो भने निश्चित रूपमा प्रयोग चाहिँ कम हुन्छ। अर्को कुरा के छ भने अहिले यातायातको सामानमा हामीले चाहिँ ठाउँ ठाउँमा अहिले सफाइ अभियान हामीले देख्छौँ, हामीले घर वरिपरि टोलहरू चाहिँ सफा गर्छौँ तर मुख्य कुरा चाहिँ त्यो बटुले प्लास्टिक बटुलेर सफा गर्ने भन्दा पनि नफाल्ने वातावरण हामीले कसरी बनाउन सक्छौँ। मैले अहिले के देखिरहेको छु भने विशेष गरेर विद्यार्थी केटाकेटीहरू जो फास्ट फुडहरू खान्छन् बाटोमा खाँदै हिँड्ने स्कुलबाट आएपछि अनि बाटोमा फाल्ने। अर्को एउटा के छ भने यो सुर्तिजन्य पदार्थहरू गुटका सुर्तिजन्यको चाहिँ प्याकेटहरू ठाउँ ठाउँमा चाहिँ फाल्ने अनि यातायातमा यात्रुहरू हिँड्यो त्यहाँ प्लास्टिक चाहिँ राख्ने अथवा चाहिँ डस्टबिन राख्ने चाहिँ गाडीहरूमा साना साधनदेखि लिएर सार्वजनिक यातायात साधनमा चाहिँ नभएको कारणले गर्दाखेरि पानी खायो बोतल झ्यालबाट फाल्यो होइन फास्टफुड केही खाजा खायो बिस्कुट बोक्राहरू फाल्यो यो कारणले गर्दाखेरि जताततै चाहिँ तपाईँको चाहिँ प्लास्टिकका फोहोरहरू चाहिँ थुप्रिएको देखिन्छ। अघि रामलालले कुरा कोड गर्नुभएको छ हामीले चितवन राष्ट्रिय निकुञ्जलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गरेका छौँ, कार्यक्रम यहाँ गरेका छौँ। अघि सिलसिलाजीले धेरै कुराहरू देखाउँदा मलाई अचम्म लाग्यो कस्तो अब त्यो सानो कछुवा गोही का मुखहरूमा प्लास्टिक गएको कुरा देखियो। अब हामी चितवन राष्ट्रिय निकुञ्ज समथर तराईको भागमा छ यहाँ मात्रै सफा गरेर धुँदैन, यसको इन्ट्री पोइन्टमा मात्रै प्लास्टिक कन्ट्रोल गरेर धुँदैन। गोसाइकुण्डका जाने तीर्थयात्री पनि प्लास्टिक प्रयोग गर्न भएन, गोसाइकुण्ड पानी पनि यहाँ आउँछ।
गण्डकीका सबै किनारहरूमा मुस्ताङ, मनाङ, म्याग्दी पर्वत विशेष गरी पोखरा महानगरपालिका ठुल्ठुला सहर बिचमा पर्छन्। त्यहाँको लागि मेरो अनुरोध थप्न चाहन्छु भने अघि नारायण बन्देले धेरै कुरा गर्नुभएको छ, कमसेकम चित्र राष्ट्रिय निकुञ्जका वरिपरिका स्थानीय प्रमुखहरूले, स्थानीय सरकार प्रमुखहरूले उहाँहरूलाई समेत बोलाएर चितवन राष्ट्रिय निकुञ्जको फेरि फेरि भएर आउने नदी यता राप्तीपट्टि भैँसीतिरका का प्रतिनिधिहरूलाई पनि साझा राखेर कुरा गर्न सकियो भने हामी त्यसमा सफल हुन सक्छौँ। त्यो चेतना त्यो हदसम्म पनि जाओस्, जुन सङ्घ संस्थाले सहयोग गरेका छन् यी कुरा जान जरुरी छ। अब म प्रदेशमा अहिले हाम्रो सभापति चाहिँ हुनुहुन्छ, त्यो तिनवटा मन्त्रालय केन्द्रका हेर्दा तिनवटा मन्त्रालय उद्योग पर्यटन वन पर्यटन पर्छ, प्रदेशमा एउटै मन्त्रालयमा छ। त्यो भएर काममा सजिलो होस् भनेर मैले उहाँले मलाई प्रदेशको वन वातावरण हेर्ने उपसमितिको संयोजकको जिम्मा दिनुभएको छ। त्यसो भएर मैले अलिक बढी विशेष गरी वन वातावरण राम्रो हुन सकेन भने विकास पनि सम्भव छैन। हाम्रो जुन आयो हामी मानवले जिउने अक्सिजन लिने कुरा पनि सम्भव छैन। अघि के कुरा आयो वन वातावरणमा, अहिले अब यसका वरिपरि धेरै सामुदायिक वनहरू छन्, धेरै सिबिएबी संस्थाहरू छन्, धेरै जनताहरू लगानी गरेको छ, आफ्नो कुर्बानी गरेको छ। मैले धेरै अनुहारहरू यहाँ सुरुदेखि हामी 54 सालदेखि सँगसँगै बफर जोन लागेका केशवजी लगायत त्यति बेलाकोदेखि पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, धेरैको लगानी भएको छ। मलाई लाग्छ अब यो हाम्रो संस्थापक यहाँकै संस्थापक भने पनि भयो रामप्रीत यादव वाणी साहब, अहिले त्यो उमेरमा पनि यो वातावरण जोगाउने भनेपछि दौडिनुहुन्छ, त्यो लगानी छ, धेरैको लगानी भएको छ। तर त्यो कुराको अलिकति छलफल अस्ति हामी एउटा विकाससँग सम्बन्धित छलफलमा गएको थियौँ, मलाई थोरै छलफल अलिक माथि काठमाडौँतिर भन्दा तल तलै आएर बढी छलफल गर्दाखेरि चाहिँ व्यावहारिक वास्तव फिल्डको कुराहरू देखिन्छ। मैले थप्न चाहन्छु के त भन्दा, हिजो हात्ती आतङ्क चितवनमा कम थियो, यो नेचरको कुरा पनि हो कि? हिजो कतै होटेलहरूभित्र रहँदाखेरि हात्तीभित्र रहेर सायद जङ्गली हात्ती त्यहाँ रमाएर बाहिर नआएको हो कि? अब पर्यटक विकासको लागि चाहिँ बफर जोनमा त यसै निकुञ्ज वन मन्त्रालय चाहिँ उधार हुनुपर्छ, भित्र पनि तपाईँ कतै टेन्डिङ दिनुपर्ने हो कि? हामी समृद्ध नेपाल सुखी नेपाली भन्ने पर्यटकीय विकासमा पनि हाम्रो चाहिँ समस्या क्षेत्रहरूलाई चाहिँ अलिक फ्रागुल गर्न सकेनौँ भने हामी साँगुरा भयौँ भने क्वालिटी टुरिस्टहरू बाहिर जाने हो कि? यो पनि बहसको विषय बनाऊ। हिजो एक ढङ्गले चाहिँ हिजो होटलहरू थिए अहिले बाहिर छन्, त्यो होटलमा आउने चाहिँ अफ्रिकन टुरिस्टहरू चाहिँ बाहिर गएका छन् भन्ने सुनिएको छ, त्यो पनि छलफलको विषय बनाउने हो कि? हामीले अब प्लास्टिकलाई चाहिँ नि प्रयोग पश्चात पुनः प्रयोग कसरी गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। कि हामी चाहिँ नि रोजगारीका कुरा गरिरहेका छौँ र विदेशमा गएको युवाहरूलाई स्वरोजगार सृजना गरेर देशमै चाहिँ नि हामी रोजगारी प्रदान गर्ने कुरालाई हामी अगाडि बढाइरहेका छौँ र हामीसँग भएका प्लास्टिकका उद्योगहरूलाई फेरि हामीले विस्थापित गर्ने हो भनेदेखि त्यसबाट चाहिँ फेरि रोजगारका बाटाहरू चाहिँ के भन्छ त्यो बन्द हुन सक्छ। त्यसो हुँदाखेरि हामीले त्यसलाई बन्द होइन कि त्यसलाई प्रयोग गरिसके पछाडि पुनर्प्रयोग कसरी गर्ने भन्ने कुरामा चाहिँ विशेष हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। योसँग सम्बन्धित हुँदाखेरि आज हामी मैले अघि पनि भने नयाँ दिनमा हामीले नयाँ काम गर्नको लागि एकदमै धेरै उत्साहित भएर हामी यहाँ उपस्थित भइरहेका छौँ। यो उपस्थित भइरहँदाखेरि मलाई त लाग्छ हामीले आज यो चितवन चाहिँ राष्ट्रिय निकुञ्जलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिरहनु अथवा गरिरहँदाखेरि यो ठुलो कुरो होइन, घोषणा गर्नु ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। धेरै अगाडि बोल्ने वक्ताजीहरूले पनि भनिसक्नु भएको छ, घोषणा पश्चात त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्नेतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। पहिलो कुरो, आज हामीले यहाँ घोषणा गरिरहँदाखेरि हाम्रो स्थानीय सरकारको मेयर, उपमेयर, त्यसपछि लगायत उहाँको त्यहाँको प्रतिनिधिज्यूहरू र गाउँपालिकाको प्रमुख उपप्रमुखज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यो उपस्थित भइरहँदाखेरि मलाई लाग्छ हामी काठमाडौँबाट आइरहेका छौँ, वास्तविक रूपमा हामी यो 3 नम्बर प्रदेशकै हौँ, तर पनि योसँग नजिक डे टु डे दिनानुदिन सम्बन्ध रहने, नजिकबाट चाहिँ छोइरहने भनेको चाहिँ यहीँकै समुदाय हो। त्यसो हुँदाखेरि यहाँको स्थानीय निकायले चाहिँ के लाग्छ भने मलाई लागेको पहिलो अभियान भनेको चाहिँ के हो भने हामीले हाम्रो चितवन राष्ट्रिय निकुञ्जलाई प्लास्टिक मुक्त क्षेत्र बनाउनको लागि हाम्रो स्ट्राटेजी के हो, हामीले त्यो स्ट्राटेजी बनाउनुपर्छ।
त्यो स्ट्राटेजी बनाएन भने मलाई लाग्छ हामीले आज राष्ट्रिय यो चाहिँ प्लास्टिक मुक्त क्षेत्र घोषणा गरेर मात्र त्यसको अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो हुँदा स्ट्राटेजी बनाउनको लागि सबभन्दा पहिलो पहल भनेको स्थानीय सरकारको हुन्छ भन्ने मलाई लाग्छ। त्यो स्ट्राटेजीमा मलाई लाग्छ त्यहाँभित्र मैले देख्छु धेरै ठाउँमा जाँदाखेरि स्थानीय स्तरमा हेर्दाखेरि दाउरा प्रयोग गरिरहँदाखेरि घरभित्र गृहिणी महिलाहरूले प्लास्टिक सल्काएर चाहिँ आगो बालिरहेको देख्छु मैले। त्यसो हुँदाखेरि हामीले अघि सिलसिला बहिनीले देखाउनु भयो जनावरको मात्रै कुरा गरिरहेछौँ, हामीले मानव समुदायलाई पनि प्लास्टिकले त्यत्तिकै असर गरिरहेछ। त्यो प्लास्टिकले असर गरिरहँदाखेरि जनावरलाई के भन्छ त्यसपछि नदीमा रहने चाहिँ नि पशु भनौँ नदीमा रहेको हाम्रो जुन जीवजन्तु छ त्यो जीवजन्तुहरूलाई जति असर पारेको छ मानव समुदायलाई त्यति नै असर पारेको छ। त्यसो हुँदा त्यो स्ट्राटेजीमा हामीले मानव समुदायलाई पार्ने असरहरू के हो जीवजन्तुलाई पार्ने असरहरू के हो त्यो चाहिँ अभियानकै रूपमा अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। नभए भने हामीले यो अहिले आज घोषणा गर्ने र घोषणा पश्चात फेरि हामी आफ्नो ठाउँमा फर्किन्छौँ आआफ्नै जिम्मेवारी छौँ त्यो जिम्मेवारी पुरा गर्न हामी आआफ्नै तौर तरिकाले लाग्छौँ। त्यसो हुँदाखेरि यो कुरामा सबभन्दा पहिला चाहिँ मलाई स्थानीय सरकारले चाहिँ नि एउटा रणनीतिक योजनासहित अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी अब स्थानीय सरकारले रणनीतिक योजना बनाएर मात्रै हुँदैन, यहाँको यहाँ बसोबास गर्ने समुदायलाई पनि त्यत्तिकै चेतनशील बनाउन जरुरी छ। नभए भने रणनीति एकातिर स्थानीय रूपमा बसोबास गर्ने समुदायको सोचाइ एकातिर भयो भने त्यो हाम्रो अभियानलाई सफलतापूर्वक अगाडि बढाउन सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यत्तिकै हामीले चाहिँ यहाँ सहकार्यको रूपमा अगाडि बढिरहनु हुने स्थानीय स्तरको एनजिओ होला आइएनजिओ होला अथवा सङ्घ संस्थाहरू होला उहाँहरूसँग सहकार्य गर्न त्यत्तिकै जरुरी छ भन्ने मलाई लाग्छ स्थानीय सरकारले। अब यति भनिरहँदाखेरि तपाईँको जिम्मेवारी छैन भन्ने पनि आउला सक्छ, तर होइन, यति भनिरहँदाखेरि हाम्रो अहिले जहाँ म प्रतिनिधित्व गरिरहेको छु स्थानीय सरकार प्रदेश सरकारको पनि त्यत्तिकै दायित्व र जिम्मेवारी छ। यो दायित्व र जिम्मेवारी भएकै कारणले गर्दाखेरि प्रदेश सरकारले पहिलो नीति बनाउँदाखेरि नै 3 वर्षभित्र चाहिँ नि प्रदेश हाम्रो प्रदेशलाई चाहिँ प्लास्टिक मुक्त क्षेत्र घोषणा गर्ने अभियान अथवा नीति नै तयारी गरेको छ। त्यति मात्र होइन 10 वर्षभित्र चाहिँ नि अब यो डिजेल पेट्रोलबाट चाहिँ चल्ने यातायातलाई चाहिँ नि विस्थापित गर्ने त्यसो हुन् त्यसलाई चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ विस्थापित गर्दै लाने भनेर नीति नै बनाएको छ। यो नीतिलाई कार्यान्वयन गर्नको लागि हामीले प्रदेशको सचिव त्यसपछि सम्बन्धित मन्त्रालयको प्रतिनिधित्व गरिरहने मन्त्रीज्यूहरूलाई पनि हामीले सघाइरहेका छौँ कि अब त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि त्यसको चाहिँ नि रणनीतिहरू के बनाउने हो कसरी हामी अगाडि जाने हो कसरी कस्तो खालको पाइला अगाडि चाल्ने हो भन्ने कुरा हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। र यो प्र्याक्टिस प्लास्टिक रहित क्षेत्रको प्र्याक्टिस पहिल्यैदेखि नै भएको हो चितवन नेसनल पार्कमा, आज यसलाई औपचारिक घोषणा चाहिँ गरियो। जलवायु परिवर्तनलाई कम गर्नेको लागि हामी प्लास्टिक दूषित क्षेत्र घोषणा गरिरहेका छौँ। अब अहिले 3 तहको सरकार पनि छ तर हामीले फोहोर कहाँ फ्याँकिरहेछौँ भन्दा नदीमा खोलामा जङ्गलमा चाहिँ फ्याँकिरहेका छौँ। फ्याक्ट्रीको फोहोर पनि त्यो तपाईँ नारायणगढदेखि त तलतिर लाग्नुभयो भने हरेक फ्याक्ट्रीहरूले मैले त्यो फ्याक्ट्रीको नाम लिन चाहन्न यहाँ मेरो कुनै फ्याक्ट्रीप्रति मेरो पूर्वाग्रह छैन तर फोहोर कहाँ फ्याँकेको छ भन्दा चाहिँ नारायण नदी यहाँ फ्याँकिएको छ। यसले त्यहाँ जलचरको अवस्थालाई के बनाएको होला यो विषयमा पनि हाम्रो मन्त्रालय मातहतका निकाय र सिङ्गो सरकार प्रदेश सरकार माननीयजीहरू गाउँपालिका नगरपालिकाको पनि म ध्यान आकर्षित गर्न चाहन्छु। र म एउटा कथा यहाँ बताउन चाहेँ मलाई लाग्छ कृष्ण भुर्तेलजी काउन्सिलको अध्यक्ष हुँदाका बखत नवलपुरमा फ्याक्ट्रीहरूले फोहोर फ्याँके भनेर एउटा तपाईँको चाहिँ हल्लाखल्ला चाहिँ चल्यो। त्यसखेरि यमुनाथ आचार्यजी लगायत 8 वटा समितिका साथीहरूले त्यो हल्लाखल्ला गर्ने पत्रकार सम्मेलन गर्ने दबाबमूलक कार्यक्रम गर्नुभयो तर भइदियो के भन्दा वातावरण मन्त्रालयमा एउटा इन्सपेक्टर नामको दरबन्दी हुँदो रहेछ। त्यो हल्लाखल्लाइ भइसकेपछि त्यो वातावरण के इन्सपेक्टर नामको दरबन्दीको कर्मचारी आयो फ्याक्ट्री पस्यो अनि ठिक छ भने सही गरे गयो सिद्धियो। र पछि हामीले त्यो दबाबमूलक कार्यक्रम गर्न खोज्दा ती पूर्व हामीभन्दा पुराना साथीहरू यो काम नगर्नु होला
यसले कर्मचारी मोटाउने बाहेक अरू कुनै काम छैन पनि भन्नुभयो। यस्ता कुराहरूमा पनि सम्बन्धित निकाय, वन मन्त्रालय, सरकार गम्भीर चाहिँ बनोस्। त निकुञ्जको स्थापना यो गैँडा संरक्षण गर्ने भनेर भएको हो, विश्वमै अत्यन्त सङ्कटमा परेको यो गैँडा, यो नेपालको चितौन र इन्डियाको काजिरङ्गा बाहेक अन्त पाइँदैन, 30 सालमा स्थापना भयो। तर चोरी सिकार बढ्यो नि त, एकै सालमा 35 वटासम्म गैँडा मरेको रेकर्ड पाइन्छ चोरी सिकारबाट। त्यसपछि तत्कालीन नेपालको सरकारले मन्त्रालयले एउटा गम्भीर समीक्षा मूल्याङ्कन गर्यो होला, तब यो मध्यवर्ती अवधारणा चाहिँ आएको, यसको ठ्याक्कै प्रभावमा रहेको समीपमा रहेको क्षेत्रलाई नसमेट्ने हो भने, उनीहरूलाई संरक्षणमा चाहिँ नलगाउने हो भने यो संरक्षण दिगो हुन सक्दैन भन्ने आशयका साथ 2052मा यो नियमावली आयो। 53 समूहहरू समितिहरू फर्मेसन भए, 54 यो प्र्याक्टिसमा छ। र हामीले चितौनको एकसँग गैँडा पाठेबाघ जैव विविधताको संरक्षण गर्नुपर्छ भन्ने कार्यक्रमहरू जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र आज चितौनको मध्यवर्ती क्षेत्र, चाहे त्यो नवलपरासी होस्, चाहे त्यो माडी होस्, चाहे त्यो मेगौली होस्, चाहे त्यो सौरा होस्, चाहे पूर्व होस्, चाहे थोरी होस्, एकसँग गैँडा पाठेबाघ जैव विविधता संरक्षण गर्नुपर्छ भन्ने भावना असाध्य विकास भएको छ। र गैँडालाई पब्लिकले आफ्नै परिवारको एउटा सदस्यको रूपमा लिएका चाहिँ छन्। कुनै पनि कार्यक्रम आयोजना गर्नु मात्र ठुलो कुरा होइन, त्यो कार्यक्रम पछि त्यसबाट आउने परिणाम ठुलो कुरा हो। आज जुन किसिमले चितवन राष्ट्रिय निकुञ्जको एउटा आयोजनामा जुन एउटा प्लास्टिक मुक्त चितवन राष्ट्रिय निकुञ्ज कार्यक्रमको एउटा प्रतिबद्ध कार्यक्रम यहाँ आयोजना गरियो, यसको प्रभाव मूल्याङ्कन गर्नलाई केही समय भने हामी पक्कै पनि पर्खिनुपर्ने हुन्छ। तर पनि यो कार्यक्रमबाट यहाँहरूले पक्कै पनि प्लास्टिक किन प्रयोग गरिनु हुँदैन, खास गरेर संरक्षण क्षेत्रहरूमा, त्यसको बारेमा हामीले यो कार्यक्रमबाट जानकारी गराउने प्रयास गऱ्यौँ। कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा हामीलाई भन्नुहोला। आवाज टेलिभिजन भरतपुर 9 आस्था चोक बिहानी टोल चितवन, हाम्रो फोन नम्बर 0556223349। आवाज टेलिभिजनको अफिसियल युट्युब च्यानलमा पनि यो कार्यक्रम यहाँहरूले विश्वभरिबाट हेर्न सक्नुहुनेछ। एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले प्ले स्टोर्समा गएर आवाज टिभीको मोबाइल एप डाउनलोड गरेर पनि हाम्रो कार्यक्रमहरू यहाँहरूले मोबाइलमा पनि हेर्न सक्नुहुनेछ। आजको यो कार्यक्रम निर्माण गर्न सहयोग गर्नुहुने चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष, विश्व वन्यजन्तु कोष लगायतका धेरै सङ्घ संस्थाहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम पर्यावरण र विकासबाट छायाकार शिव सुनार र म सञ्चालक कोमल चन्द्र भगत आगामी अङ्कसम्मको लागि बिदा माग्दछु। हेर्दै गर्नुहोस् आवाज टेलिभिजन। नमस्कार। जय संरक्षण।